जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै जी समाचारको साथमा प्रस्तुत छ जैस्मिन र बदामको तेलको पोषण युक्त लक्स जसले हरेक स्नान बनाउँछ पोषण युक्त। अब पाउनुहोस् पोषण युक्त चमकिलो त्वचा, प्रयोग गर्नुहोस् लक्स हरेक दिन। फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट? बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुहोस् जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सुपर ग्रेडमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टील। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर एक सुनचाँदीबाट बनेका सुन्दर, आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मंगलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौँ। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदरलाइन नेपालगञ्ज। सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 98581864 र 98582019। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। धारा, के तपाईँले तेलको शुद्धता चेक गर्नु भएको छ? शुद्धता? तपाईँले तोरीको तेलको क्वालिटी तपाईँको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सकली तोरीको तेलमा नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। ज्ञात अज्ञात शहीदहरूको सम्झनामा आजदेखि शहीद सप्ताह सुरु। सप्ताहको पहिलो दिन सुखराज शास्त्रीको शालिगमा पुष्पगुच्छ अर्पण। लुम्बिनी प्रदेशको सबै नागरिकलाई पूर्ण खोप लगाउने तयारीमा सरकारको स्वास्थ्य मन्त्री थारूको फनाई। खोप कार्य द्रुत गतिमा अगाडि बढेको तर्क। निर्वाचन आयोगको निर्णय विरुद्ध कानुनी र राजनीतिक उपचार खोज्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय। आयोगले पठाएको पत्र संविधानको मर्म र भावना विपरीत भएको ठहर। कोरोना रोकथाम तथा तयारीका बारे सरकारका अधिकारीहरूसँग मानव अधिकार आयोगको छलफल। नागरिकको स्वास्थ्य सुरक्षामा थप संवेदनशील हुन आग्रह। विश्वका 171 देशमा फैलियो ओमिक्रोन भेरिएन्ट। जोखिमयुक्त क्षेत्रका बासिन्दालाई जिल्ला बाहिर निस्कन रोक। र मैत्रीपूर्ण खेल खेल्न मरिससको राष्ट्रिय फुटबल टोली आज नेपाल आइपुग्यो। नेपालले माघ 15 र 18 गते दशरथ रङ्गशालामा मरिससँग दुई खेल खेल्दै। धारा, के तपाईँले तेलको शुद्धता चेक गर्नु भएको छ? शुद्धता? तपाईँले तोरीको तेलको क्वालिटी तपाईँको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सकली तोरीको तेलमा सधैँ फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट? बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई
कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। आउनुहोस् पोषण युक्त चम्किलो त्वचा प्रयोग गर्नुहोस् लक्स हरेक दिन। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेड को सर्वोत्तम सिमेन्ट। सर्वोत्तम सुपर ग्रेड मा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टील। नेपालगंज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर एक सुनचाँदीबाट बनेका सुन्दर आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मंगलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौं। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदरलाइन नेपालगंज। सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 98581-21864 र 98582-01719। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। अब समाचार विस्तारमा। ज्ञात अज्ञात शहीदहरूको सम्झनामा सोमबारदेखि शहीद सप्ताह सुरु भएको छ। देशमा विभिन्न समयमा भएका राजनीतिक आन्दोलनमा ज्यान बलिदान दिनेहरूको सम्झनामा प्रत्येक वर्ष माघ 10 16 गतेसम्म विभिन्न कार्यक्रम गरी शहीद सप्ताह मनाउने गरिन्छ। सप्ताहको पहिलो दिन शुक्रबार शास्त्रीको शालिगमा पुष्पगुच्छा अर्पण गरिएको छ। काठमाडौँको टेकु पचली स्थित शहीद शास्त्रीलाई प्राणदण्ड दिएको स्थानमा पुगेर काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्य, उपमेयर हरिप्रभा खड्की, श्रेष्ठ शहीद पदाधिकारीले पुष्पगुच्छा अर्पण गर्नुभएको हो। शुक्रराजको जन्म विक्रम सम्वत 1950 बनारसमा भएको हो। भारतकै देहरादुन स्थित अच्युतानन्दको गुरुकुलबाट प्रारम्भिक शिक्षा सुरु गर्नुभएका शास्त्रीले इलाहाबादकै आर्य समाज विद्यालयमा केही समय प्राध्यानाध्यापकका रूपमा काम गर्नुभएको थियो। त्यसक्रममा उहाँले पटना, दार्जिलिङ, कलकत्ता लगायत स्थानमा भएका नेपाली भाषाबीच नागरिक अधिकारका विषयमा संगठन गर्न थालिसक्नु भएको थियो। त्यसपछि नेपाल फर्काउनुभएका शास्त्रीलाई उपत्यकामा नजरबन्दमा राखिएको थियो। यति हुँदाहुँदै पनि शास्त्रीले विक्रम सम्वत 1994 असममा आफ्नै अध्यक्षतामा नागरिक अधिकार समिति गठन गर्नुभएको थियो। धार्मिक गतिविधिबाट जहानिया शासन विरुद्ध जागरण अभियान सञ्चालन गर्ने क्रममा विक्रम सम्वत 1994 मङ्सिर 13 गते इन्द्रचोकमा मानिसलाई भेला गराएर गीताका श्लोक मार्फत जहानिया शासनको आलोचना गर्नुभएको थियो। राणाको विरोध गरेको यही आरोप लगाएर उहाँलाई पक्राउ गरिएको थियो। विक्रम सम्वत 1997 माघ 7 गते सिंहदरबारमा राजा त्रिभुवन र प्रधानमन्त्री जुद्ध शमशेर सहितको इजलासले शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गंगालाल श्रेष्ठ, दशरथ चन्द्र, पूर्ण नारायण प्रधान गरी 5 सर्वस्व सहित ज्यान सजायको फैसला सुनाइएको थियो। यसरी जेल सजाय भोगिरहेकै बेला राणा शासन विरुद्ध देश विदेशमा भएका भूमिकामा नायकी भएको आरोप लगाएर शास्त्रीलाई विक्रम सम्वत 1997 माघ 10 गते टेकु पचली स्थित खरिबोटमा झुन्ड्याएर प्राणदण्ड दिएको थियो। अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले आयात र व्यापारमा भन्दा पनि उत्पादनमूलक क्षेत्रमा लगानी बढाउन निर्देशन दिनुभएको छ। राष्ट्रिय वाणिज्य बैङ्कको 97 वार्षिकोत्सवका अवसरमा सोमबार काठमाडौँमा भर्चुअल रूपमा आयोजित कार्यक्रममा अर्थमन्त्री शर्माले उत्पादनमूलक क्षेत्रलाई प्राथमिकतामा राखेर लगानी बढाउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले बैङ्कलाई कृषि क्षेत्रमा कम्तीमा 2 लगानी बढाउन आग्रह पनि गर्नुभयो। उहाँले सरकारको नीति पनि उत्पादनमुखी क्षेत्रको लगानीमा केन्द्रित रहेको भन्दै लगानी त्यसमा बढाउन आग्रह गर्नुभएको हो। मन्त्री शर्माले आत्मनिर्भर हुनका लागि लगानी अति आवश्यक रहेको बताउँदै बैङ्कले वैदेशिक ऋण भित्र्याउन गरिरहेको प्रयासमा सरकारले सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले राष्ट्रिय वाणिज्य बैङ्क सरकारी वित्तीय संस्था भएकाले यसले मोडेलको भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। आयातको ट्रेडको क्षेत्रभन्दा पनि उत्पादनको क्षेत्रमा विशेष लगानीलाई प्राथमिकता दिनुपर्छ। कृषिमा 11% जो लगानी अहिले भइरहेको छ त्यसलाई वृद्धि गर्नुपर्नेछ। यो वार्षिक उत्सव, यो के अरे
57 वार्षिक उत्सव समारोह सँगसँगै बन्ने नयाँ एउटा कार्यक्रममा यहाँहरूले आफ्नो 11% कृषि क्षेत्रको लगानीलाई, 5% पर्यटन क्षेत्रको लगानीलाई, 5% औद्योगिक क्षेत्रको लगानीलाई अवश्य पनि वृद्धि गर्नुहुनेछ। यसलाई सकेसम्म 2 गुणा वृद्धि गर्नुहुन्छ, जसबाट राष्ट्रिय पुँजी निर्माणमा, उत्पादनमा, रोजगारीमा महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने मैले विश्वास लिएको छु र सरकारको नीति पनि त्यसतर्फ अगाडि बढेको कुरा पनि यहाँहरूलाई थाहा छ। कार्यक्रममा बैंकले सुरु गरेको अनस्ट्रक्चर्ड सप्लिमेन्टरी सर्भिस डाटा USSD प्रणालीको सबै सुरुवात गर्दै मन्त्री शर्माले यसले इन्टरनेट नभएको स्थानमा पनि मोबाइल बैंकिङको लाभ ग्राहकले लिन सक्नेमा विश्वास व्यक्त गर्नुभयो। बैंकको वार्षिकोत्सवका अवसरमा मन्त्री शर्माले उपहार पुस्तकको लोकार्पण समेत गर्नुभएको थियो। बैंक 2022 साल माघ 10 गते स्थापना भएको थियो। हाल यसले देशभरका 258 शाखाबाट सेवा प्रदान गर्दै आइरहेको छ। लुम्बिनी प्रदेशका स्वास्थ्य जनसङ्ख्या तथा मानव कल्याण मन्त्री इन्द्रजित थारूले प्रदेशका सबै नागरिकलाई पूर्ण खोप लगाउने तयारीमा सरकार लागेको बताउनु भएको छ। सोमबार बुटवलमा रिपोर्टर्स क्लब लुम्बिनी प्रदेशले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री थारूले कोरोनाको दोस्रो खोप लगाएकाहरूमा कोरोना संक्रमणको संख्या र त्यसको जोखिम पनि कम भएको बताउँदै खोप लगाउने कार्यमा सरकार द्रुत गतिमा अगाडि बढेको बताउनु भएको हो। मन्त्री थारूले पहिलो खोप लगाएका मध्ये 2% मात्र मृत्यु भएको र दुवै मात्र खोप लगाएकाहरूमा 1% मात्र मृत्यु भएको बताउनुभयो। उहाँले 85% पहिलो खोप लगाएको र दोस्रो खोप 70% लगाइसकेको समेत जानकारी दिँदै 12-17 वर्षसम्मका बाल बालिका पहिलो डोज दिने तयारी गरेको बताउनु भएको हो। उहाँले फागुनसम्ममा सबैलाई खोप लगाउने योजना प्रदेश सरकारको रहेको बताउनुभयो। लुम्बिनी प्रदेशमा 51 लाख समथिङ जनसङ्ख्या रहेको छ। यसमध्येमा हामी झन्डै 40 लाखको हाराहारीमा नागरिकहरूलाई हामीले खोप लगाउने लक्ष्य लिएका छौँ। यसमध्ये 18 वर्षदेखि माथिका 34 लाख बराबरको नागरिकहरू हुनुहुन्छ। 12 वर्षदेखि 17 वर्षका बालबालिकाहरू 6 लाख बराबरको जनसङ्ख्या रहेको छ। र यसरी हामी चाहिँ खोपलाई द्रुत गतिमा अगाडि बढाउने भनिराखेका छौँ। अहिले खोपको अभाव छैन। समस्या कहाँनिर छ भन्दाखेरि खोपप्रति अविश्वास राख्ने, त्यसपछि चाइनिज खोप लगाउन मन नगर्ने, कसैले इन्डियन खोप लगाउन मन नगर्ने, कसैले खोप नलाए पनि हुन्छ भन्ने, यो प्रकारको अलिकति न्यून चेतना भएका नागरिकहरूले अहिले खोप नलगाइराखेको अवस्था छ। त्यसले गर्दाखेरि त्यो 15-20% बाँकी देखिराखेका छ र केही नागरिकहरू बाहिर हुनुहुन्छ नेपालमा नभएर। त्यस्तै साक्षात्कार कार्यक्रममा बोल्दै पूर्व स्वास्थ्य मन्त्री तथा एमाले संसदीय दलका सचिव कुकोज प्रसाद श्रेष्ठले लुम्बिनी प्रदेश सरकार स्वास्थ्य जोखिमका विषयमा गम्भीर नभएको आरोप लगाउनुभयो। उहाँले नागरिकलाई खोप लगाउने विषय कोविड नियन्त्रण तथा व्यवस्थापन, स्थानीय पालिकासँग समन्वय र परिचालनको साथै कर्मचारी परिचालनमा कडाईका साथ नलागेको आरोप लगाउनुभयो। स्वास्थ्य मन्त्रालय किन कन्जुस भइरहेको छ? एकातिर संविधानमा स्वास्थ्य निस्कृत सेवा भनिन्छ, बिमा लागू गर्ने भनिएको छ, बिमा अनुसारको समान मूल्यमा चाहिँ तिर्ने कुरा जाने कुरा जनतालाई चाहिँ मर्का नपर्ने कुरा बताइसकिएको छ, तर त्यो हडताल किन? यो परिवेश अहिलेको महत्त्वपूर्ण विषय, स्वास्थ्य संवेदनशीलता रहेन, कोभिडको महामारीको जुन खालको परिवेश छ त्यसमा जुन खालको अभाव सिर्जना भइरहेको छ, जुन व्यवस्थापनको अभावमा जनतामा निराशा छाएको छ, मान्छे जनता सुई लगाउन पनि तयार छैन। किन छैन भन्दा त्यहाँभित्रको अवस्थालाई उनीहरू बुझिरहेका छन्। त्यहाँ भएका चाहिँ त्यो सरुवा हुने खतरनाकबाट चाहिँ त्यो भिडमा कसरी व्यवस्थापन गर्ने, यस्ता सवालहरू अत्यन्त महत्त्वपूर्ण छन्। उहाँले प्रतिपक्षले महामारीमा सरकारका योजना तथा मन्त्रीले ल्याएका कार्यक्रम कार्यान्वयनमा सहयोग र सहकार्य गर्न तयार रहेको बताउँदै बजेट जोगाउने नाममा जनताका सुविधा कटौती गर्ने र विगतको सरकारले ल्याएका राम्रा योजनाहरू कटौती गर्न नहुनेमा जोड दिनुभयो। नेपाल चिकित्सक सङ्घले कल सेन्टर सुरु गर्ने भएको छ। मङ्गलबारदेखि सुरु हुने कल सेन्टरमा कल गरी कोरोना सम्बन्धी परामर्श लिन सकिने सङ्घका महासचिव डाक्टर बद्री रिजालले जानकारी दिनुभयो। महासचिव रिजालका अनुसार आफू वा आफ्ना नजिकका
नजिककालाई समस्या भएमा 1156 कल गरेर परामर्श लिन सकिनेछ। अमेरिका, नेपाल फाउन्डेसन र नेपाल टेलिकमको सहयोगमा उक्त सेवा सुरु हुन लागेको हो। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सदर चिडियाखाना बन्द गरिएको छ। जिल्ला प्रशासन कार्यालय ललितपुरको निर्देशन अनुसार तत्काललाई एक हप्ताको लागि चिडियाखाना बन्द गरिएको चिडियाखानाकी प्रमुख रचना शाहले जानकारी दिनुभयो। एक हप्तापछि अवस्था हेरेर फेरि निर्णय हुने उहाँले बताउनुभयो। अघिल्लो हप्ता मात्र चिडियाखानामा एकपटकमा 500 मात्र प्रवेश गर्न पाउने नियम बनाएको थियो, तर संक्रमण बढ्दै गएपछि चिडियाखाना बन्द गरिएको हो। जाउला खेलमा रहेको सदर चिडियाखानामा 110 प्रजातिका 1068 जीव जनावर रहेका छन्, जहाँ मुख्य आकर्षणका रूपमा बाघ, भालु, चितुवा, रेड पाण्डा, रातो हाब्रे रहेका छन्। ती प्रजाति मध्ये 33 स्तनधारी, 61 चरा, 8 उभयचर र 17 प्रजातिका माछा छन्। नेपालमा लोप हुन लागेको भनी सूचीकृत 38 दुर्लभ वन्यजन्तु मध्ये 15 चिडियाखानाले संरक्षण गरी प्रदर्शनीमा राखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निर्वाचन आयोगको निर्णय विरुद्ध कानुनी र राजनीतिक उपचार खोज्ने निर्णय गरेको छ। विधानबाट हिन्दू राष्ट्र र राजसंस्था भन्ने शब्द हटाउन निर्वाचन आयोगले पत्र काटेपछि अध्यक्ष राजेन्द्र लिङ्गदेलले अध्यक्षतामा बसेको केन्द्रीय पदाधिकारीले कानुनी र राजनीतिक उपचार खोज्ने निर्णय गरेको महामन्त्री भुवन पाठकले बताएका छन्। निर्वाचन आयोगले राप्रपाको विधानको प्रस्तावनाको बुधाचारमा उल्लेखित सनातन हिन्दू राष्ट्र एवं राजसंस्था सहितको प्रजातन्त्रको मान्यता अभिवृद्धि गर्ने र कायम गर्ने भन्ने वाक्यांश संविधानको प्रस्तावना एवं भावनाको प्रतिकूल देखिएकाले सो वाक्यांश हटाई नेपालको संविधानको धारा 269 तथा राजनीतिक दल सम्बन्धी 2073 अनुकूल हुने गरी उल्लेख गर्नुहुन भनी पठाएको पत्र संविधानको मर्म र भावना विपरीत भएको राप्रपाले ठहर गरेको छ। आयोगको पत्रको दफा 4 उल्लेख भएको राप्रपाको विधानको धारा 4 उल्लेखित छन्दाको मध्य भागमा गाई चिन्ह भएको भन्ने वाक्यांश हटाई सही बमोजिम अनुसूचीमा समेत उल्लेख गर्नुहुन भनी आयोगले पठाएको पत्र राप्रपाको मूल्य र मान्यता विपरीत रहेको विगतमा पार्टीले प्रयोग गर्दै आएको निर्वाचन आयोगले समेत मान्यता प्रदान गरेको राप्रपाको झण्डामा र राप्रपाको चुनाव चिन्हको रूपमा समेत प्रयोग भई स्थानीय तह प्रादेशिक तथा सङ्घीय निर्वाचनमा समेत निर्वाचित भएको सन्दर्भमा आएको निर्देशन पूर्वाग्राही देखिएको राप्रपाले निष्कर्ष निकालेको छ। बाँकेको कोहलपुरमा सोमबारदेखि निशुल्क एन्टिजेन विधि मार्फत कोरोनाको जाँच सुरु भएको छ। कोहलपुर नगरपालिकाले बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म लक्षण देखिएका र संक्रमितको सम्पर्कमा रहेका व्यक्तिहरूको निशुल्क एन्टिजेन विधि मार्फत कोरोनाको जाँच गरेको हो। नगरपालिकाले हप्तामा सोमबार र बिहिबार 2 दिन कोरोना जाँच गर्ने उपमेयर सन्जु कुमारी थारूले जानकारी दिइन्। कोरोना भाइरस महामारीको तेस्रो लहर फैलिएसँगै नेपालगञ्ज र कोहलपुर हटस्पट बनेको छ। पहिलो र दोस्रो लहरमा पनि बाँकी कोरोनाको हटस्पट बनेको थियो। पछिल्लो साता यता परीक्षण गरिएका मध्ये 60% बढीमा भाइरस संक्रमण पोजिटिभ देखिरहेका जिल्ला COVID-19 व्यवस्थापन केन्द्रका फोकल पर्सन तेज ओलीले जानकारी दिनुभयो। उहाँका अनुसार संक्रमित अधिकांश नेपालगञ्ज र कोहलपुर लगायत क्षेत्रमा रहेका छन्। बाँकी प्रहरीले लागु औषध ब्राउन सुगर सहित 3 पक्राउ गरेको छ। नेपालगञ्ज उपमहानगरपालिका 10 की 35 वर्षीय मुन्नी जोलाहा, नेपालगञ्ज उपमहानगरपालिका 16 बस्ने 39 वर्षीय कल्लु जोलाहा र 35 वर्षीय जरिना अन्सारीलाई 30 ग्राम ब्राउन सुगर सहित नेपालगञ्जको चौकी चौलिकाबाट पक्राउ गरिएको बाँकेका डिएसपी मधुसूदन न्यौपानेले जानकारी दिनुभयो। प्रहरी र लागु औषध ब्युरोको टोलीले विशेष सूचनाको आधारमा जाँच गर्दा मुन्नीले लगाएको स्वेटरमा लागु औषध फेला परेको न्यौपानेको भनाइ छ। प्रहरीले उनीहरूको साथबाट 70,500 रुपियाँ नेपाली र 70,350 रुपियाँ भारू गरी 183,060 रुपियाँ समेत बरामद गरेको छ। उनीहरू लामो समयदेखि लागु औषधको कारोबार गर्दै आएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। देशभर कोरोना संक्रमण फैलिएको भन्दै रोकथाम तथा नियन्त्रणका लागि सरकारले जोरबिजोर प्रणाली लागू गरेको छ। जोरबिजोर प्रणालीका क्रममा अन्य दिनभन्दा कम सार्वजनिक सवारी सञ्चालन हुँदा सर्वसाधारण मर्कामा परेका छन्।
यसअघि सहजै सार्वजनिक यातायातको उपलब्धता हुने भए पनि जोरबिजोर लागू हुँदा कम चलेका कारण सार्वजनिक यातायातमा कष्टकर यात्रा गर्नु परेको सर्वसाधारणको गुनासो छ। सार्वजनिक सवारीमा यात्रुहरूको भिड हुँदा कोरोना संक्रमणको जोखिम पनि बढेको छ। यसै सम्बन्धी एक रिपोर्ट। उपत्यकामा सवारी साधनमा जोर बिजोर प्रणाली कार्यान्वयनका लागि कडाई गरिएको छ। उपत्यकाका तीनै जिल्ला प्रशासन कार्यालयले जोर बिजोर प्रणाली लागू गरेसँगै विभिन्न क्षेत्रका ट्राफिक प्रहरीले जाँचमा कडाई गरेको हो। प्रहरीको नियम उल्लङ्घन गरेर चलाइएका सवारी साधनलाई होल्डमा राख्ने गरिएको छ। जोर बिजोरको नियम सार्वजनिक यातायात सहित निजी सवारी साधन र दुई पाङ्ग्रे सवारी साधनमा समेत लागू गरिएको छ। सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेपछि सार्वजनिक यातायातमा भने झैँ भिड बढेको छ। विश्वभरि महामारीको रूप लिएको कोभिड 19 नयाँ भेरिएन्ट ओमिक्रोनको रोकथाम तथा नियन्त्रणका लागि सरकारले भिडभाड कम गर्न भन्दै उपत्यकाका तीनवटै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरभित्र सञ्चालन हुने निजी तथा सार्वजनिक सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेको हो। जोर बिजोर प्रणालीले सार्वजनिक यातायातमा भने झन भिड बढेको यातायात व्यवसायी तथा यात्रुहरू बताउँछन्। सामान्यतया दिउँसोको समयमा भिडभाड नदेखिए पनि बिहान कार्यालय समय र साँझको समयमा सार्वजनिक यातायातमा यात्रुहरूको चाप धेरै देखिएको छ। सिट क्षमताभन्दा बढी यात्रु राखेमा कारवाही हुने भएकाले व्यवसायीले ट्राफिकको उपस्थिति न्यून रहने ठाउँमा सिट क्षमताभन्दा बढी यात्रु राखे पनि ट्राफिक प्रहरीको उपस्थिति हुने मुख्य सडकमा भने कारवाहीको डरले सिट क्षमताभन्दा बढी यात्रु नराखेपछि यात्रुहरूले लामो समय सार्वजनिक बस कुरेर बसेको समेत देख्न पाइएको छ। यस्तै काठमाडौँ उपत्यकाभित्र जोर बिजोर प्रणाली उल्लङ्घन गर्ने सयौँ कारवाहीमा पर्ने गरेका छन्। यसरी कारवाही गरेका सवारीमध्ये सबैभन्दा धेरै दुई पाङ्ग्रे सवारी साधन रहेको ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। सडकमा खटिएका ट्राफिक प्रहरीले अहिले पनि सडकमा चेकिङ पोइन्ट राखेर सवारी साधनको जाँच गर्दै आएको छ। तर पछिल्लो समय काठमाडौँ उपत्यकाभित्र कोभिड-19 संक्रमित थपिने दर घट्न भने सकेको छैन। जी न्युज नेपालका लागि क्यामेरामा बाबुराम श्रेष्ठका साथ विक्रम दाहाल, काठमाडौँ। जी नेपाल न्यूजमा अब एकैछिन विश्राम। विश्राम अगाडि मुख्य समाचारका शीर्षकहरू। ज्ञात अज्ञात शहीदहरूको सम्झनामा आजदेखि शहीद सप्ताह सुरु। सप्ताहको पहिलो दिन सुकराज शास्त्रीको शालिगमा पुष्पगुच्छ अर्पण। लुम्बिनी प्रदेशको सबै नागरिकलाई पूर्ण खोप लगाउने तयारीमा सरकारको स्वास्थ्य मन्त्री थारूको फनाई। खोप कार्य द्रुत गतिमा अगाडि बढेको तर्क। निर्वाचन आयोगको निर्णय विरुद्ध कानुनी र राजनीतिक उपचार खोज्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय। आयोगले पठाएको पत्र संविधानको मर्म र भावना विपरीत भएको ठहर। कोरोना रोकथाम तथा तयारीका बारे सरकारका अधिकारीहरूसँग मानव अधिकार आयोगको छलफल। नागरिकको स्वास्थ्य सुरक्षामा थप संवेदनशील हुन आग्रह। विश्वका 171 देशमा फैलियो ओमिक्रोन भेरिएन्ट। जोखिमयुक्त क्षेत्रका बासिन्दालाई जिल्ला बाहिर निस्कन रोक। र मैत्रीपूर्ण खेल खेल्न मरिससको राष्ट्रिय फुटबल टोली आज नेपाल आइपुग्यो। नेपालले माघ 15 र 18 गते दशरथ रङ्गशालामा मरिससँग दुई खेल खेल्दै। धारा, के तपाईँले तेलको शुद्धता चेक गर्नु भएको छ? शुद्धता तपाईँले तोरीको तेलको क्वालिटी तपाईँको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सकले तोरीको तेलमा सधैँ राग आउँछ। फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। नेहा, एब्सेंट मैम। यति धेरै बच्चाहरू एब्सेंट? बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुहोस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषण युक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषण युक्त। अब पाउनुहोस् पोषण युक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल।
नेपालगंज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर एक सुनचाँदीबाट बनेका सुन्दर आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मंगलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौँ। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदरलाइन नेपालगंज, सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद, सम्पर्क मोबाइल नम्बर 98582184 र 98582017। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। विश्राम पश्चात अब बाँकी समाचार। राष्ट्रिय मानव अधिकार आयोगले कोभिड 19 नयाँ भेरिएन्ट ओमिक्रोन बढेसँगै नागरिकको स्वास्थ्य सुरक्षामा थप संवेदनशील हुन सरकारलाई आग्रह गरेको छ। कोरोना रोकथामका तयारी र प्रयासहरूका सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगले सोमबार सरकारका अधिकारीहरूसँग छलफल गर्दै यस्तो आग्रह गरेको हो। छलफलमा आयोगका अध्यक्ष तपबहादुर मगरले सबै नागरिकहरूका लागि खोपको सहज उपलब्धता हुनुपर्ने, बिना खोपका सार्वजनिक स्थलमा प्रवेश गर्न नपाइने व्यवस्थाले सर्वसाधारणको मानव अधिकारको उपभोगमा पर्ने असर, सिटामोल लगायतका औषधिको अभाव, सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्दा भिड झनै बढ्न सक्ने अवस्था र सीमा क्षेत्रमा आवत जावतको व्यवस्थापन लगायतका विषयमा थप ध्यान पुर्याउन निर्देशन दिएका हुन्। कोभिड 19 तेस्रो लहर नियन्त्रणका लागि नेपाल सरकारको योजना, अस्पतालहरूको क्षमता, सार्वजनिक यातायातमा लगाइएको जोर बिजोर प्रणाली, बुस्टर डोज र बाल बालिकालाई दिइने खोपमा पहुँच, अत्यावश्यक वस्तुमा सर्वसाधारणको सहज पहुँच, औषधिको कृत्रिम अभाव हुन नदिन गरिनुपर्ने अनुगमन तथा कानुनी कारवाही, सर्वसाधारणको जानकारीको लागि प्रभावकारी र सही सूचना प्रवाहबारे छलफलमा जानकारी लिएको आयोगले जनाएको छ। यस्तै तेस्रो मुलुकबाट नेपाल प्रवेश गरेका व्यक्तिहरूको सेल्फ क्वारेन्टाइन तथा अनुगमन व्यवस्था, सीमा क्षेत्र तथा स्थानीय तहहरूमा सञ्चालनमा रहेको होल्डिङ सेन्टर, क्वारेन्टाइन तथा आइसोलेसन केन्द्रहरूको अवस्था, सार्वजनिक सेवाको लागि खोप कार्ड अनिवार्य गर्ने व्यवस्थाले सेवाग्राहीहरूको मानव अधिकारहरूको उपभोगमा पर्ने असर तथा स्वास्थ्य कर्मी, सुरक्षाकर्मी लगायतका अग्रपङ्क्तिमा खटिने कर्मचारीहरूको मनोबल उच्च राख्न उनीहरूले पाउनुपर्ने सेवा सुविधाको उपलब्धता विषयमा समेत आयोगले जानकारी दिएको थियो। कोरोना संक्रमण वृद्धि हुन थालेपछि नेपाल भारत सीमा नाका जमुनाहामा आवत जावत गर्ने यात्रुहरूको स्वास्थ्यको मध्यनजर गर्दै मास्क वितरण गरिएको छ। बागेश्वरी पोस्टको पहलमा नेपालगञ्जको देउती सर्जिकल हाउसद्वारा उपलब्ध गराएको मास्क 3,000 थान वितरणका लागि आइतबार दिउँसो प्रहरीलाई हस्तान्तरण गरेपछि प्रहरीले जमुनाहा नाकाबाट वितरण गर्न सुरु गरेको हो। नेपालगञ्ज उपमहानगरपालिकाका जनस्वास्थ्य निरीक्षक जागेश्वर बस्नेत र बाँकेका कोरोना फोकल पर्सन तेज ओलीले बाँकी प्रहरी प्रमुख तथा एसपी श्यामकृष्ण अधिकारीलाई मास्क हस्तान्तरण गरेका थिए। सीमा नाकामा बिना मास्क ओहोर दोहोर गरिरहेका यात्रुहरूलाई मास्क वितरण गर्दै अबदेखि अनिवार्य मास्क लगाउन आग्रह गरिएको थियो। ट्राफिक प्रहरीले कोरोनाबाट बच्ने उपायबारे माइकिङ समेत गरिएको छ। नेपालमा प्रतिबन्ध भारतीय रूपैयाँ सहित एकजना पक्राउ परेका छन्। बाराको जितपुर सिमरा उपमहानगरपालिका एक स्थित सिमरा विमानस्थलबाट भारतको बिहार नवादा थाना अब्बरपुर बस्ने 38 वर्षीय शिवशङ्कर बल्बु पक्राउ परेका हुन्। आइतबार प्रहरीले उनलाई नेपालमा प्रतिबन्धित 2,000 दरका 100 थान गरी 2,00,000 भारतीय रूपैयाँ नगदसहित पक्राउ गरेको हो। डिपासर रूपमा काठमाडौँतर्फ जान लागेका यात्रुहरूलाई विमानस्थल सुरक्षा गार्डमा खटिएको प्रहरी टोलीले जाँच गर्ने क्रममा शिवशङ्करलाई उक्त नगदसहित फेला पारी पक्राउ गरेको जनाइएको छ। उनलाई बरामद नगदसहित आवश्यक कारवाहीका लागि क्षेत्रीय राजस्व अनुसन्धान कार्यालय पठाएको प्रहरीले जनाएको छ। चिकित्सा शिक्षा आयोगले शनिबार लिएको स्नातकोत्तर तह एमडीएमएसको एकीकृत प्रवेश परीक्षामा सहभागी भएका नक्कली परीक्षार्थी बिचौलिया र परीक्षामा अमर्यादित कार्य गर्ने 3 पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 3 पक्राउ गरेको हो।
पक्राउ पर्नेमा भारत उत्तर प्रदेशका 30 वर्षीय जितेन्द्र कुमार मिश्र, भारत बिहारका 34 वर्षका शशि भूषण सिंह र भारत बिहारकै 32 वर्षका कृष्ण मुरारी रहेका छन्। प्रहरी उपरीक्षक श्याम कुमार महतोका अनुसार मिश्र एलआरआई स्कुल कलङ्कीको परीक्षा केन्द्रबाट पक्राउ परेका हुन्। उनी नक्कली परीक्षार्थी हुन्। यस्तै एलआरआई केन्द्रबाट नै पक्राउ परेका सिंह बिसौलियाको रूपमा नेपाली सेनाको मेडिकल कलेजबाट पक्राउ परेका मुरारी परीक्षामा अमर यादित कार्य गरेको भन्दै पक्राउ परेका हुन्। नेपालमा सोमबार 10,319 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 16,654 पीसीआर परीक्षणका क्रममा 8,054 जना र 4,547 एन्टिजेन परीक्षणका क्रममा 2,265 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 10,33,626 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 4 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,659 पुगेको छ। त्यस्तै थप 2,540 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,24,239 संक्रमित निको भएका छन्। हाल नेपालमा 82,550 सक्रिय संक्रमित आइसोलेसन र 149 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वका 171 देशमा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट फैलिएको पाइएको छ। विश्व स्वास्थ्य संगठन WHOले यो भेरिएन्ट अझै पनि तीव्र गतिमा फैलिने क्रममा रहेको जनाएको हो। यस्तै यसअघि कोरोना भाइरसको संक्रमण भएकाहरूलाई पनि ओमिक्रोन भेरिएन्टको संक्रमण भएको पाइएको छ। WHOको नयाँ रिपोर्ट अनुसार यसअघि संक्रमित भइसकेकाहरूलाई ओमिक्रोनको पनि संक्रमण भएको पाइएको हो। ओमिक्रोनबाट गम्भीर बिरामी हुने खतरा कम भए पनि रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकाहरूलाई भने यसको नराम्रो असर पर्ने र ज्यान समेत जाने सक्ने खतरा रहेको WHOले जनाएको छ। यसैबीच संक्रमण फैलिँदै गएपछि चिनको फेङताई जिल्लामा सिल गरिएको छ। यो जिल्लालाई अत्यधिक जोखिममुक्त क्षेत्र घोषणा गरिएको छ। 20 लाख जनसङ्ख्या रहेको उक्त जिल्लाका जोखिममुक्त क्षेत्रका बासिन्दालाई जिल्ला बाहिर निस्कन रोक लगाइएको छ। अब खेल समाचार। दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्न मरिससको टिम नेपाल आइपुगेको छ। पहिलो पटक नेपालसँग मैत्रीपूर्ण खेल खेल्न लागेको मरिसस टिमका खेलाडी र अफिसियललाई एन्फा पदाधिकारीले विमानस्थलमा स्वागत गरेका छन्। दशरथ रङ्गशालामा माघ 15 र 18 गते हुने खेलका लागि मरिससको टिम काठमाडौँ आइपुगेको हो। टिम काठमाडौँको भिमान्ता होटेलमा बस्नेछ। मरिसस टिमको काठमाडौँ पुगेपछि कोरोना परीक्षण हुनेछ। त्यसपछि उनीहरूको परीक्षण तालिका राखिनेछ। खेलभन्दा 5 दिन अगाडि नै काठमाडौँ आइपुगेका मरिसस टिमसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली टिम अहिले बन्द प्रशिक्षणमा रहेको हो। नेपालसँगको खेल मार्चमा हुने अफ्रिकन कप अफ नेसन्सको छनौटको तयारीका रूपमा मरिससले लिएको छ। नेपालसँगको खेल निकै कठिन हुने बताउँदै आफ्नो लक्ष्य राम्रो फुटबल खेलेर नेपाललाई राम्रो प्रतिस्पर्धा दिने रहेको प्रशिक्षकले बताएका छन्। नेपाल आएको मरिससको टिमका केही मुख्य खेलाडीमा कोभिड भएकाले टिमसँग छैनन्। यसका साथै अरू केही खेलाडी घाइते हुँदा नेपाल आएका छैनन्। हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। ज्ञात अज्ञात शहीदहरूको सम्झनामा आजदेखि शहीद सप्ताह सुरु। सप्ताहको पहिलो दिन सुखराज शास्त्रीको शालिगमा पुष्पगुच्छ अर्पण। लुम्बिनी प्रदेशको सबै नागरिकलाई पूर्ण खोप लगाउने तयारीमा सरकारको स्वास्थ्य मन्त्री थारूको भनाई, खोप कार्य द्रुत गतिमा अगाडि बढेको तर्क। निर्वाचन आयोगको निर्णय विरुद्ध कानुनी र राजनीतिक उपचार खोज्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय, आयोगले पठाएको पत्र संविधानको मर्म र भावना विपरीत भएको ठहर। कोरोना रोकथाम तथा तयारीका बारे सरकारका अधिकारीहरूसँग मानव अधिकार आयोगको छलफल, नागरिकको स्वास्थ्य सुरक्षामा थप संवेदनशील हुन आग्रह। विश्वका 171 देशमा फैलियो ओमिक्रोन भेरिएन्ट, जोखिममुक्त क्षेत्रका बासिन्दालाई जिल्ला बाहिर निस्कन रोक।
र मैत्रीपूर्ण खेल खेल्न मरिससको राष्ट्रिय फुटबल टोली आज नेपाल आइपुग्यो। नेपालले माघ 15 र 18 गते दशरथ रङ्गशालामा मरिससँग दुई खेल खेल्दै। हौस् त अहिलेको लागि जी नेपाल एसटी न्यूज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसटी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। के तपाईले तेलको शुद्धता चेक गर्नुभएको छ? शुद्धता? तपाईले तोरीको तेलको क्वालिटी तपाईको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सकले तोरीको तेलमा सधैं राग आउँछ। फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। नेहा एब्सेंट मम। यति धेरै बच्चाहरु एब्सेंट। बिमारी जुन फैलिराको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषण युक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषण युक्त। अब पाउनुहोस् पोषण युक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टील। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर एक सुनचाँदीबाट बनेका सुन्दर आकर्षक तथा मनमोहक गहना, जस्तै बाला, मंगलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौँ। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदरलाइन नेपालगञ्ज। सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 98581864 र 98582019। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट, अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै।